अर्को कुरा चाहिँ आम प्लानिङ टु कट माई हेयर हैन, नट थाई कट अनि आदि आदि हैन, तर कस्तो नि बोइज कट काट्ने भन्छ नि त के भन्छ. Hello everyone, welcome back to my channel. I hope you all people are doing well and stay safe out there, and I'm doing well too here. So yeah, धेरै ग्याप भयो होला हैन लास्ट फ्यु डेजहरुमा चाहिँ. I was so busy, म एउटा प्रोजेक्टमा काम गर्दैछु, त्यही भएर चाहिँ I was not able to film any kind of video. Last time मैले I think के गरेको थिएँ, च्यालेन्ज गरेको थिएँ. नो सनसेट इन पोखरा एन्ड त्योभन्दा अगाडि चाहिँ मैले च्यालेन्ज गरेको थिएँ अनि म हारेको थिएँ. तर आज पनि आइ एम हियर विथ न्यू च्यालेन्ज. यो च्यालेन्ज चाहिँ मलाई साथीले गर्न भनेको, मेरो एकजना साथीले. उसले चाहिँ मलाई कसको आइजिटिभी पठाउनु भएको थियो होइन, हु इज सी आई डोन्ट नो को थियो त्यो आइजिटिभी, मैले त्यो याद गरिनँ. तर दिस इज क्वाइट इन्ट्रेस्टिङ. यो च्यालेन्जमा चाहिँ के हुन्छ म एक्सप्लेन गर्छु एन्ड देन आई विल अनि म च्यालेन्ज गर्छु है. च्यालेन्ज चाहिँ कस्तो हुनेछ भने हामीले चाहिँ नर्मली मेकअप गर्दाखेरि चाहिँ हाम्रो के प्रडक्ट पर्छ भने अफकोर्स मोइस्चराइजर, प्राइमर, फाउन्डेसन, कन्सिलर अनि काजल, अफकोर्स मस्कारा हैन, अनि आइस्याडो, लुज पाउडर, सेटिङ स्प्रे, लिपस्टिक, हाइलाइटर, ब्लस, कन्टोर. कति भयो, धेरै नै भयो. मैले अहिले चाहिँ यहाँ मसँग चाहिँ 13वटा पुगेँ होइन, तर मैले चाहिँ सोचेर लेख्दाखेरि चाहिँ 15वटा पुगेको थियो. यहाँ लेखेँ चाहिँ म त्यो पढ्छु है. ओके, दिस डायरी इज माई फेभरेट थिङ होइन. डायरिज एन्ड बुक्सहरू चाहिँ अफकोर्स मेरो फेभरेट होइन. इफ यु वान्ट टु गिफ्ट समथिङ होइन मलाई, देन अरू केही पनि नलिएर आउनु. अफकोर्स मेकअप प्रडक्ट नै नलिएर आउनु होइन. यु माइट ह्याभ थिङ्क द्याट कि मेकअप प्रडक्ट भन्नुहुन्छ होला भनेर, तर नट द्याट. म मेकअप प्रडक्ट आफै नै किन्छु. तर इफ यु वान्ट टु गिफ्ट मी देन ब्रिङ सम बुक्स होइन, डायरिजहरू होइन. यो चाहिँ मेरो डायरीहरूमा लेख्ने होइन, अनि त्यसपछि बुक्सहरू पढ्ने चाहिँ मेरो फेभरेट थिङ हो होइन. इट्स काइन्ड अफ हबी. मैले अहिले चाहिँ डायरिजहरूमा लेख्न छोडिसकेको छु, तर अगाडि चाहिँ मैले डायरीहरूमा लेख्थेँ कि म के फिल गर्छु भनेर होइन. अनि मैले दिनभरि के गरेँ यस्तो सब अलिकति रिलिफ हुन्थ्यो. कसलाई भन्न नसक्दाखेरि चाहिँ म लेख्थेँ. मैले एउटा 2टा डायरी पाएको थिएँ त्यसरी होइन. आम स्टार्टिङ विथ न्यू डायरी. अनि यो भित्र चाहिँ त्यस्तो पर्सनल केही पनि छैन. जस्ट यहाँ चाहिँ यसमा चाहिँ अहिले के छ भने मेरो हुन्छ नि मेरो स्टुडियोको लागि डिजाइन भन्दाखेरि पनि कतै इन्भेस्ट गर्ने, कहाँ इन्भेस्ट गर्ने, त्यसको डिटेल्सहरू छ. अनि त्यसमा डिटेल्स इन्क्लुड च्यालेन्ज होइन, अनि मेरो युट्युबको कन्टेन्टहरू पनि छ होइन. म अब एकजना पार्टनर पाएँ भने चाहिँ विस्पर च्यालेन्ज गर्छु भनेर लेखेको छु. पार्टनरै पाएको छैन कि. सो यहाँ के पर्दो रहेछ भने होइन, मोइस्चराइजर, प्राइमर, फाउन्डेसन, कन्सिलर, लुज पाउडर, आइब्रो जेल. अघि मैले आइब्रो जेल भन्नु बिर्सेँ. अनि आइस्याडो, आइलाइनर, मस्कारा, ब्लस, हाइलाइटर, कन्टोर, लिपस्टिक, सेटिङ स्प्रे. कति भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा हुँदो रहेछ. लेखेर सानो पेपरमा ऱ्याप गरेर अलरेडी यसमा हालिसकेँ होइन. यसमा छ. अनि म चाहिँ चुज गर्छु क्या कतिवटा, 5वटा होइन. उसले 5वटा गर्थ्यो, म पनि 5वटै गर्छु. 5वटामा अब के पर्छ त्यही जुन सामान पर्छ त्यो सामानले चाहिँ मैले मेकअप गर्नुपर्ने हुन्छ. त्यही हो च्यालेन्ज होइन. लेट्स अलिकति म यसलाई मिक्स गर्छु, सफल गर्छु होइन. आज लाइटको क्वालिटी एकदम राम्रो आइरहेको. मैले 2टा लाइट युज गरेछु क्या. यसलाई ड्रेसिङ टेबलको, अनि मैले भर्खर चाहिँ नयाँ रिङ लाइट लगेको छ होइन. अनि त्यो रिङ लाइटको र 2टा लाइटबाट लाइट चाहिँ एकदम राम्रो गरिराखेको छ. अब बाँकी भनेको ब्याकग्राउन्ड हो. ब्याकग्राउन्ड चाहिँ सुन म स्टुडियो बनाइसकेपछि चाहिँ ब्याकग्राउन्ड पनि राम्रो आउँछ. सो एक्सक्युज द्याट है. सफल भइसक्यो. म चुज गर्छु है. एक मिनट निकाल्छु है. पहिला यो निकाल्नु होइन, के छ यसमा, लुज पाउडर. त्यो के छ, लुज पाउडर होइन. अनि नेक्स्ट चाहिँ आइलाइनर. अझै आइलाइनर त म प्रायः लाउँदिनँ कि. मोइस्चराइजर है. मैले चाहिँ यतिकै भुक्रुक निकाल्दैछु कि. मोइस्चराइजर अफकोर्स. अब मलाई प्राइमर नभए पनि हुन्छ होइन. कन्सिलर, फाउन्डेसन र कन्सिलरमा एउटा परोस्. नेक्स्ट फाउन्डेसन. अब एउटा मात्रै बाँकी छ है. के गर्ने हो मैले यतिवटा. वेयर इज आइस्याडो? आई डोन्ट ह्याभ आइस्याडो.
ल ब्लस के मैले त्यो पेपरहरू पिक गर्दाखेरि चाहिँ के सोचिरहेको थिएँ भने जति पनि निकाल्न पाउँछु टाइपको फिलिङ्स आइराखेको थियो होइन। तर एक्चुअली आई हेभ टु पिक ओन्ली 5 अनि मैले 5 वटा पिक पनि गरेँ होइन। लुज पाउडर अफकोर्स एन्ड मोइस्चराइजर, फाउन्डेसन, आइलाइनर एन्ड ब्लस। यो तिनवटाले 5वटा प्रडक्टले चाहिँ मैले मेकअप गर्नुपर्ने हुन्छ। आई डोन्ट नो अब कसरी गर्ने। ओके विदाउट एनी डिले लेट्स गेट इन मोइस्चराइजरै म मोइस्चराइजर लगाउँछु पहिला। अझै हुन्छ नि फर्स्टमा कुन पऱ्यो सेकेन्डमा कुन पऱ्यो होइन अलिक पुग्दैन होला, त्यही अनुसारले गरेको भए झन् हो माइ गड। मोइस्चराइजर अनि लुज पाउडर अनि फाउन्डेसन के कम्बिनेसन कस्तो हुन्थ्यो होला होइन। सो लास्ट फ्यु डेजमा चाहिँ आई वाज सो इनएक्टिभ होइन इन्स्टाग्राममा पनि जस्ट हुन्छ नि आई वाज स्टक इन सम वर्क। अनि मैले गरिराखेको प्रोजेक्ट चाहिँ च्यानल हो, युट्युब च्यानल हो होइन। सब्सक्राइब टु द्याट च्यानल टु है बिगिनिङ हो, त्यो चाहिँ पोडकास्ट गर्ने हो त्यसमा चाहिँ होइन। म त्यो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज टु भिजिट एन्ड सब्सक्राइब टु द्याट च्यानल एन्ड अफकोर्स टु माई होइन मेरो च्यानलमा बसेर मेरो च्यानल सब्सक्राइब नगर्नु त म भन्न सक्दिनँ। अफकोर्स सब्सक्राइब टु माई च्यानल टु। अब मेकअपको हुन्छ नि रुल्स बाई रुल्स जाँदाखेरि चाहिँ अफकोर्स फाउन्डेसन हो होइन। सो फाउन्डेसन आइ एम हियर विथ माई फाउन्डेसन होइन। यो भगवान नो आई डोन्ट ह्याभ कन्सिलर होइन, आई स्याडो छैन। मैले कस्तो लुक चाहिँ क्रिएट गर्नु कि आई गट म्यासेज आई डोन्ट लाइक द्याट मच होइन। ऐना यता छ त्यही भएर मैले यता हेरेको है डन पाइँदैन। सो या अब चाहिँ आई विल बी एक्टिभ होइन लाइक विक्समा 2टा त हाल्न पाउँदिनँ होला तर आई विल ट्राई टु एउटासम्म होइन। अब त त्यही नि मसँग इन्स्टाग्राम अनि यो सोसल साइट्सहरू बाइक हुन्छ नि दिन काट्नलाई अप्सन पनि छैन होइन। आई थिङ्क दे विल बी माई बेस्ट फ्रेन्ड के अपकमिङ डेजहरूमा। सिरियल वाइज जाँदा चाहिँ अफकोर्स लुज पाउडर हो होइन। मैले त्यो बिर्सेको कि हुन्छ नि ब्राउजरले नपरेको रहेछ क्या। अब मैले ब्राउज केले बनाउने हो मलाई थाहा छैन। अब यो मेकअप चाहिँ कस्तो हुन्छ भने होइन हामीले नर्मल फाउन्डेसन मात्रै अनि लिपस्टिक लगाइदिन्छौँ नि त है। अनि त्यो के अरे त्यस्तो ओ माई गड लिपस्टिक पनि छैन मसँग त। त्यस्तो बिर्सिरहेको के लाउनु मैले ओतमा झन् कस्तो फिक्का देखिन्छ। नोवरिज अब म चाहिँ ब्लस युज गर्छु होइन। आइ एम युजिङ दिस एज आई स्याडो एन्ड अफकोर्स ब्लस होइन ब्लस र आई स्याडो युज गर्छु। म हाइलाइटर पनि छैन कि भगवान् म अब पिङ्की हुन्छ होइन। जे छ त्यसले त काम चलाउनु पर्यो। खासमा मैले हिजो फिल्म गर्छु भनेको थियो होइन। ए मलाई चाहिँ मेरो बर्थडे थियो कि 17 गते धेरै नै भयो है। अनि मलाई चाहिँ धेरैले विस गर्नुभएको थियो अनि मैले पर्सनली रिप्लाई दिन सकिनँ होला होइन। थ्रु दिस भिडियो आई वुड लाइक टु थ्याङ्क्स अल माई इन्टायर फ्यामिली होइन जो चाहिँ मसँग सोसल साइट्समा एक्टिभ हुनुहुन्छ। दोज हु विस मी अर दोज हु डेन्ट होइन थ्याङ्क यू भन्न चाहन्छु यही भिडियोबाट होइन। अनि यो च्यालेन्ज चाहिँ मलाई इन्स्टाग्राममा पर्सनली मेसेज गरेर पठाएको हो। अनि इफ यु हेभ सम च्यालेन्ज होइन देन प्लिज अफकोर्स सेन्ड मी। I would love to do that kind of challenge. यो भन्नु धेरै नलाम कि क्या है। ठिक छ अब छँदै छैन योभन्दा अरू कलर के लगाउनु। अब ब्लस जहाँ लाउनु पर्ने हो त्यहाँ लगाउँछु होइन। अघि आँखामा लगाएको थियो अब मस्कारा पनि छैन कि। ठिक छ अब लाइनर लाउँछु होइन। आइलाइनर पनि परेको नि त मलाई। अब मस्कारा नि यसकै लाउनु पर्ला है। पहिला कि बच्चा हुँदाखेरि यस्तो परेला केले फर्काउने भन्ने थाहा हुन्थेन नि त। अनि लाइनरले लगाउँथेँ अनि त्यही लाइनरले परेला फर्काउने गर्थेँ कि मैले। अनि त्यसपछि तल लाग्थ्यो कि अनि मेरो सानीले चाहिँ त्यस्तै भयो होला भन्नुहुन्थ्यो होइन। तर एक्चुली त्यो होइन कि लाइनर लगाउनु चाहिँ म
अब म लाइनरले नै मस्कारा लगाउँछु है। इफ यु डोन्ट ह्याभ एनी मस्काराज होइन मस्कारा भ्याएको छ भने अब कतै खुलेको छैन अहिले लकडाउनमा भन्यो भने लर्न सम ट्रिक्स विथ मी है। ओके लेट्स मुभ अहेड। यसो त परेला छैन ठिक छ यतिको भयो त पिट्सबर्ग देखिँदैन छैन त्यही पनि। अब चाहिँ बाँकी लिपस्टिक नभएपछि चाहिँ कस्तो खल्लो हुन्छ होइन। आई हेभ वान ट्रिक्स होइन वेट मोइस्चराइजर पनि त परेको हो नि त ब्लस पनि त परेको हो नि त। सो यो ब्लस मात्रै लगाउनु पोसिबल छैन सो थोरै चिलो चिलो चाहिन्छ होइन। लर्न सम ट्रिक्स विथ मी है। पुगेन क्या यति भएपछि ब्लस लगाएपछि थोरै पिङ्क पिङ्क त अफकोर्स देखेला नि होइन। देख्नु केही देखेछ केही पनि लिपस्टिक लगाएको। फाइनली आई कम्प्लिटेड माई च्यालेन्ज होइन। च्यालेन्ज चाहिँ सधैँ वर्स्ट नै हुन्छ कि मलाई परेको छैन। योभन्दा अगाडि म हारेँ। अहिले चाहिँ त्यस्तो युजफुल सामान केही नै परेन। ब्लसको सट्टामा लुज पाउडरको सट्टामा एउटा आई साइडर परिदिएको भए हुन्थ्यो होइन। बरु त्यसले म आइब्रो पनि बनाउन सक्थेँ काजल पनि लगाउन सक्थेँ काजलको सट्टामा मस्कारा परिदिएको भए हुन्थ्यो होइन लिपस्टिक परिदिएको भए हुन्थ्यो तर केही पनि परेन केही छैन। वाज फन होइन यो च्यालेन्जमा चाहिँ फन रमाइलो भयो। ओके एनिवेज रमाइलो भयो होइन च्यालेन्ज गर्दाखेरि चाहिँ नो वरिज यस्तै त हो लाइफ भन्छ नि च्यालेन्ज चाहिँ। सो इफ यु हेभ एनी अदर च्यालेन्ज होइन प्लिज सेन्ड मी अन इन्स्टाग्राम आई वुड लभ टु डु द्याट होइन। अहिले चाहिँ के गर्ने हुन्छ क्या मलाई चाहिँ होइन। सो अनि अर्को कुरा चाहिँ आम प्लानिङ टु कट माई हेयर होइन नट थाई कट अनि आदि होइन तर कस्तो भने बोइज कट काट्ने भन्छ नि त के भन्छ क्यामेरा इज नट फोकसिङ के अरे पङ्क के भन्छ समथिङ केटाको जसरी काट्ने भन्छ नि त। आम प्लानिङ टु कट माई हेयर लाइक द्याट सुलाई यर्स वान्ट प्लिज कमेन्ट बिलो होइन। तर मलाई हुन्छ नि कपाल झ्याउलाइसक्यो कि नुहाउनु पऱ्यो होइन एक दिन बिराएर नुहाउनु पऱ्यो के हुन्छ नि केटीको के भन्छ केटीलाई राम्रो देखाउने भनेकै कपालले भन्छ तर केयर गर्न नसकेपछि होइन के भन्ने आई थिङ्क मैले काट्छु पनि होला कपाल होइन। Thank you so much for watching this video and if you like this video don't forget to like, share and subscribe to my channel. Oh yeah, we are near to be a part of 1K family very soon. We are near to be 9,000 sorry 900 subscriber and only 100 is remaining. Please subscribe to my channel and let's be part of 1K family. And I'm planning to do giveaway when I got 1K subscriber in my YouTube channel and of course 2K in my Instagram you know. एक्टिभ नभएपछि चाहिँ अलि इम्पोसिबल हुँदो रहेछ। आम ट्राइङ टु बी एक्टिभ होइन अब अपकमिङ डेजहरूमा चाहिँ। सो या सो विल मेक नेक्स्ट भिडियो स्टे सेफ है। अहिले चाहिँ पानी परिराखेको छ जता चाहिँ बाढी पहिरो यस्तो भइराखेको छ। सो यु पिपल स्टे सेफ है स्टे इन होम। सो या विल मेक नेक्स्ट भिडियो बाई।